नमस्ते एवरीवन, नया दिन नया जोश के साथ ना स्वागत करते छु म मनीषा थापा। तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा नयाँ दिनको सुरुवात भइसकेको छ र अब चाहिँ म सनाक्षिणी गर्नु गइरहेको छु। यहाँनिर मेरो ब्रस पनि रेडी छ, सनाक्षिणी गरेर घर पस्छु। त्यहाँदेखि त्यही हो, बोजूलाई ब्रेकफास्ट एकछिनबाट खान्छु भनेको छ हो। अनि तपाईँलाई म एकचोटि काम गरेर भेट्छु ल। तेरो यता भित्रको रुम चाहिँ बढाले हो, किचन र उयो बोजू टिभी हेर्ने रुम बढाल्ने छ। त्यो चाहिँ अब म ब्रेकफास्ट खाइसकेर बढाल्छु बत्तीजीले। हिजो अस्ति बोजूले मदनबाट ल्याइदिएको थियो नि, क्या चाहिँ धोइदे भन्नुभयो हो। तपाईँलाई म मसिनमा हाल्दिनँ आँटेको, अन्त बोजूलाई चाहिँ ब्रेकफास्ट बनाइदिएँ अघि। हिमा बनाइदिएँ, अन्त ब्रेड बनाइदिएँ, ब्रेड तताइदिएँ, खानुभयो। हिजो राति चाहिँ यस्तो भएको कि, राति पनि होइन बिहान 4 बजी वासरुम जानु उठ्यो नि त बोजू। आजकल त अहिले त म बोजूसँगै उयो गर्छु नि त, सुत्छु होइन। अन्त बोजू जति बेला वासरुम जान्छ त्यति बेला उठ्छु। उठ्यो कि हाम्रो बोजू लुज मोसन गरेर बिहानको 4 बजी चाहिँ बोजूलाई नुहाइदिँदै थिएँ। बोजूलाई नुहाएर म नुहाएर त्यहाँदेखि सुतेको, फेरि त्यहाँदेखि चाहिँ 7 बजी उठेको। सो यो मेरो ब्रेकफास्ट हो, यो चाहिँ हिना। अन्त यो काँक्रा हेर्नु त भुस भुस परेको छ होइन। यो काँक्रा चाहिँ यिनीहरूले चाहिँ मोरक्को भन्छ, मोरक्काई मेला फेफोन भन्छ हो। टेस्ट पनि अलिक गुली गुली हुन्छ। हजुर, धेरै दिन बाद बोजूले मलाई मारा ग्रेसिङ बनाउनु भन्नुभयो हो। मैले यहाँ बसाइदिएको छु, सेलेरी पनि हालिदिएँ एउटा, यसरी हालडोल्लै न खातिकन भने यसरी हालिदिएँ हो। र अब चाहिँ म बोजूलाई बाहिर राखेर यहाँ किचन र उयो ड्रइङ रुम सफा गर्छु। अहिले चाहिँ छोरीलाई कल गर्दैछ, छोरीले रिसिभ गरेको छैन, सुतिरहेको होला। धेरै काम सम भइसक्यो, प्याकिङ पनि भइसक्यो भोलिको लागि। यो चाहिँ मेरो प्याकिङ हो होइन, यहाँनिर मेरो सामानहरू छ। अन्त बोजूको पनि मैले प्याकिङ गरिदिइसकेँ, दबाईहरू पनि हालिदिइसकेँ। यहाँ छ बोजूको चाहिँ हो। अन्त यो पर्स चाहिँ मैले किन निकालेको भन्दाखेरि चाहिँ आज चाहिँ बोजूको सानो नातिनीको बर्थडे छ। अस्ति मेरो बर्थडेमा मलाई लिप ग्लस पर्फ्युम ल्याइदिएको थिएँ नि, त्यो नानीको बर्थडे छ र अब नानी हो मभन्दा सानो हो है, त्यसले गर्दा चाहिँ म पनि पैसा दिन्छु भनेर सोचिरहेको छु हो। त बोजूले पनि दिने अरे पैसा, 50-50 सेकल दिउँ भन्दैछ हो। एनभलपमा हालेर मजाले नाम लेखेर दिनु पऱ्यो नि। एनभलप त छ यहाँनिर, मजाले मिलाएर राखेपछि टेलिफोन अनि रही तिमा हामी सिम राख्न फोन रनिला सिम देवेक ल। 2 आवर ब्युटिफुल, यहाँ के लेखेँ भन्दाखेरि 2 आवर ब्युटिफुल एन्ड अमेजिङ डटर अलिन, गड ब्लेस यु एबन्डन्टली, ह्याप्पी बर्थडे लभ मनिषा। आत्रो छ नि रसुम भाइ, ब्रेट इङ्लिट तिर्सिमी विमर्श आत्रो छ। मेरो
यहाँ चाहिँ मैले के लेखेको थिएँ, हेप्पी न्यू एज माई डियर ग्रान्ड डटर सफ्ता, लभ्स यु अ लट, मे गड ब्लेस यु अलवेज फर एभर सफ्ता सुजान सधैँ विजय शेली। ह्यान्ड राइटिङ त हेरिहाल्नु, जत्रो मान्छे त्यत्रै छ नि ह्यान्ड राइटिङ अप्ठ्यारो छ। शान्त के सेफ कति हालिदिनु बिचरा त्यो नानीलाई, माया पनि लाग्छ। मासे यात्रो छ र बोजूले चाहिँ 100 सेकल हालिदिनु अरे। यहाँ चाहिँ मैले ग्लुले तान्नु, शान्ति सिभिम इम्लो तबो तबी महार महारी अब फरेभरको स्पेलिङ मिस्टेक भएर फेरि लेखेको हो। खन्नम आयो कराउँदैछ, मामा सित ओखेल सोइत याला त खाला नि बेहात। अन्त म चाहिँ अब कपालमा कलर गर्छु, म चाहिँ खासमा हिजो चाहिँ जान्छु बोजूको त्यो अरू बेला जहाँ गर्छु नि हेयर कलर त्यहाँ जान्छु भनेर सोचेको थिएँ होइन, तर अब अचानक बोजू लडेर चाहिँ मलाई केही मनै भएन, गइनँ। अन्त आज चाहिँ म आफै हेयर कलर गर्छु, विन्डर पनि गरिहाल्छु, यस्तो सेतो लाग्छ नि त यहाँ। साथीहरू मेरो कपालको कलर त कुन कलर भयो, कालो नै भएछ, यहाँ त सेतै छ त होइन के हो, आफूले गरेको कलर बोजूले त राम्रो भयो कालो भएछ भन्दै थियो। साथीहरू म त बोजूलाई सुताइदिन्छु नि, अन्त लास्ट एन्डिङ भिडियो बनाउँ भनेको त अघि नुहाएको त झारन नै छोडिराखेको छ नि त, सुकाइरहेको छ भित्र हाम्रो। अन्त तपाईँहरू सबैजनाको कमेन्ट पढेँ होइन, एकदमै राम्रो लाग्यो, एकदम पोजिटिभ भाइब्स आयो मलाई हो, अन्त म एकदम खुसी छु। तपाईँहरू सबैजनालाई मनबाट धेरै धेरै धन्यवाद है, मलाई सजेस्ट गर्नु भएकोमा। म बोजूलाई छोडेर अब नजानु भन्नुहुँदैछ सबैजनाले है, अब इन्स्ट्यान्ट के भन्छ हतारमा डिसिजन पनि नलिउँ होला, ठिकै हो, तर एकपल्ट म बोजूको छोरीसँग बात चाहिँ गर्छु अलिक पछाडि हो, कहिले भेट्छु मजाले फेस टु फेस बात गर्छु, अन्त भोलि छुट्टी गएर रिफ्रेस पनि हुन्छु। अन्त अघि चाहिँ मैले बोजूलाई म तेरो छोरीसँग बात मार्छु, अर्को काम गर्ने खोज भन्छु भनेको थिएँ कि, बोजू त कस्तो माया लाग्यो, आँखाभरि आँसु भरे हो, रोयो कि चुप लागेर बस, अब यो कुरालाई यहीँ बन्द गरिदिए, एकोरी किन भनिरहन्छस्, भयो त जे हुनु थियो भयो, मलाई कोही चाहिँदैन तँ मात्रै चाहिन्छ, मलाई बरु छोराछोरी पनि चाहिँदैन तँ चाहिन्छ, तँ गइस् भने त म त मर्छु भनेको नि हौ, म त कस्तो डर पनि लाग्यो माया पनि लाग्यो हो, आँखाभरि आँसु पारेँ। अन्त मैले मर्छु चाहिँ नभन्नु ल तपाईँ, तपाईँ 120 वर्षसम्म बाँच्छ, अन्त म नै तपाईँलाई हेर्छु, भोलि पर्सि म बिहा गरेर मेरो नानीहरू पनि म यहीँ जन्माउँछु भन्दै भने हो, ल ल ल अरे खुसी भएँ होइन।
यिनीहरूको चाहिँ अब के भन्छ ब्लेसिङ दिँदा चाहिँ 120 वर्षसम्म बाँच्ने चाहिँ ब्लेसिङ हुन्छ नि त। मैले त्यस्तै भने हो 120 वर्षसम्म त्यस्तै गर्छ कि भन्ने भयो होला नि त हो। ठिकै छ अब है, बोजूले माया गर्छ, म पनि पुरा माया लाग्छ, म त भन्छु मात्रै मुखले गर्नु त सक्दिनँ नि। तर हिजो मैले सोचेको छोडेर कसरी जानु होला गयो भने अब त्यस्तो क्या सक्दिनँ नि। माया जे भए पनि माया लाग्छ, एट्याच भइसकेको छु भए साह्रो पर्छ नि मलाई, मुखले मात्रै जान्छु भन्छु क्या। अन्त र पनि एकपल्ट छोरीसँग चाहिँ बात गर्छु हो। अन्त तपाईँहरू सबैजनालाई चाहिँ हृदयबाट धेरै धेरै धन्यवाद छ, र तपाईँहरूको प्रेयरमा सम्झिदिनु होला मेरो लागि भन्दा पनि बेसी चाहिँ बोजूको लागि है। अब चाहिँ म जति सक्दो मेरो 24/7 नै म बोजूलाई दिने कोसिस गर्छु, दिइ पनि राखेको छु। अब मैले त्यो हिजोको जे इन्सिडेन्ट भयो त्यो चाहिँ अब म मेरो एब्सेन्समा भयो है। अन्त के भयो भन्दाखेरि चाहिँ बोजूको चाहिँ त्यो तपाईँहरूले देखेको छ त्यो तिनवटा चक्कावाले उयो छ नि क्लबमा मदनमा तिनवटा चक्कावाले त्योमा हिँड्दाखेरि चाहिँ अन्त त्यो किम्बु चाहिँ यसरी ब्यागबाट टिप्दाखेरि चाहिँ अब एक हातले ह्यान्डल पक्रेको छ, एक हातले किम्बु टिप्दाखेरि चाहिँ त्यो ह्यान्डल सुइक्क घुम्यो अरे हो। सुइक्क घुम्दाखेरि चाहिँ म लडेँ, अब म बोक्दिनँ त्यो तिनवटा ह्यान्डलवाले, म तिनवटा चक्कावाले म भन्दिनँ, उयो चारवटा चक्कावाले नै बोक्छु जस्तो के होस् भन्दै थियो। त्यो तिनवटा चक्कावाले नबोक्नु नचलाउनु भन्दै भन्यो। अरू बेला पनि त्यो क्विक क्विक घुमिबस्छ, म बोजू सँगसँगै हुँदा पनि क्विक क्विक घुमिबस्छ हो। अन्त अघि चाहिँ मलाई यस्तो यस्तो भएर यस्तो भयो नि त भने कि अन्त मेरो एब्सेन्समा भयो है। र पनि अब मलाई छोरीले चाहिँ भनिरहेछ अब तँ कहीँ जान्छस् भने चाहिँ हामीलाई भन, हामी त्यहाँदेखि क्लबको काम गर्नेहरूलाई फोन गरेर एकछिन हेरिदिँदै गर भनेर भन्छु भनेको छ हो। र अब यही छ भगवान्सँग प्रार्थना छ है, अब उता चाहिँ त्यस्तो बोजूसँग त्यस्तो केही पनि नहोस्, हुँदैन पनि हुँदैन, बोजूलाई केही पनि हुँदैन। म एकदमै मजाले केयर गर्नेछु, गरि नै राखेको छु। अझै अब मैले सायद 80% मात्रै दिएको थिएँ होला बोजूलाई, अब चाहिँ म 100 नै दिनेछु है। र त्यति भन्दै म ब्लग बाई एन्ड गर्न चाहन्छु आजको लागि। अन्त भोलि थाहा छैन गन्तव्य त्यस्तै विधा गरेर एकजना भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै खाँदै दुई हातछोरी प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।